लगानी कम कमाई धेरै हुने बिजनेसको खोजीमा त हुनुहुन्न हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईले आइसक्रिमको बिजनेस गरेर राम्रो कमाई कमाउन सक्नुहुनेछ। यो बिजनेस जो कसैले पनि गर्न सकिन्छ। यो बिजनेस गर्नको लागि धेरै ठूलो लगानी धेरै ठूल्ठूला मिसिनहरू किन्नु पर्दैन। तपाईको घरको एउटा सानो कोठाबाट र एउटा सानो मिसिन र तपाईको घरको सिंगल फेस विद्युतबाट मजाले सञ्चालन गर्न सक्नुहुन्छ। यसमा लाग्ने कच्चा पदार्थ दूध प्रीमिक्स पाउडर चिनी फूड कलर र तपाईले त्यसलाई मिक्स गरेर त्यो मिसिनमा राख्नुभयो भने 10 मिनेटमै तपाईको आइसक्रिम बनेर निस्किनेछ र तपाईले नजिकमा रहेको बजारमा गएर सेल गर्न सक्नुहुनेछ। र यो बिजनेस नचल्ला भन्ने हुँदैन, यो लङ टाइम सम्म चल्ने बिजनेस रहेको हुनाले तपाईले मजाले गर्न सक्नुहुनेछ र यो आउने नयाँ पुस्ताहरुले यस्ता खाने कुराहरु मन पराउने भएको हुनाले यो लङ टाइम सम्म लामो समय सम्म चल्ने बिजनेस रहेको छ। र यो बिजनेस गर्नको लागि तपाईले एउटा मिसिन किन्नु पर्ने हुन्छ। यो मिसिन तपाईले नेपालमाटै किन्न सक्नुहुनेछ। यो मिसिन बिक्री गर्ने डिलरको कन्ट्याक्ट नम्बर म तपाईलाई दिन सक्छु। तपाईले फोन गरेर बुझेर यो मिसिन किन्न सक्नुहुनेछ, मलाई कमेन्ट गर्नु होला। र यसमा लाग्ने कच्चा पदार्थ दूध तपाईको यदि तपाईले शहरमा गर्न चाहनुहुन्छ भने तपाईले डेरीबाट पनि दूध ल्याउन सक्नुहुनेछ र तपाईले यदि पहाडतिर गर्न चाहनुहुन्छ भने त्यहाँ तपाईले गाउँघरतिर पनि दूधहरू खेरेर गर्न सक्नुहुनेछ। चिनी तपाईले जुनसुकै पसलमा पाउन सक्नुहुनेछ। प्रीमिक्स पाउडर तपाईले मार्केटमा आएर तपाईले किन्नु पर्ने हुन्छ। यदि तपाईले तपाईको अलि नजिकै ठुल्ठूला मार्केटहरु छैन भने तपाईले अनलाइनबाट पनि किन्न सक्नुहुनेछ र तपाईको आफन्तहरु कसैलाई फोन गरेर पनि प्रीमिक्स पाउडर पठाइदिनु भनेर पनि तपाईको डेलिभरी पनि हुन सक्छ। प्रीमिक्स पाउडर त्यनेरे तपाईको फ्लेभर हुन्छ, जस्तै ओरेन्ज फ्लेभर, त्यनेरे चकलेट फ्लेभर, तपाईको लिची फ्लेभर, कुन फ्लेभरको तपाईले बनाउने त्यो पाउडर तपाईले किन्नु पर्ने हुन्छ। मिसिन यस्तो सानो मिसिन रहेको छ र तपाईले कस्तो खालको मिसिन किन्ने त्यो तपाईकोमा भर पर्छ र तपाईले प्रीमिक्स पाउडर अब यस्तो प्याकेटमा पनि आउँछ र किलोको हिसाबले पनि आउँछ, तपाईले कस्तो खालको प्रीमिक्स पाउडर किन्ने त्यो पनि हुन्छ र तपाईले क्यान्डी कप पनि किन्नु पर्ने हुन्छ। त्यो आइसक्रिम राख्नको लागि कस्टमरलाई सर्भिस गर्नको लागि क्यान्डी कप पनि किन्नु पर्ने हुन्छ। त्यो तपाईले नेपाली बजारमा पाउन सक्नुहुनेछ यस्तो क्यान्डी कपहरू र क्यान्डी कपमा तपाईले राखेर तपाईले दिन सक्नुहुनेछ, कस्टमरलाई सर्भिस गर्न सक्नुहुनेछ। र तपाईले यसरी बिजनेस स्टार्ट गरिसकेदेखि तपाईको बिजनेस सक्सेस हुने धेरै चान्स रहेको छ एकदम कम लगानीमा। र मलाई कन्ट्याक्ट गर्नु होला र म तपाईलाई यसको सम्पर्क नम्बर दिनेछु, कुरा गरेर तपाईले यो मिसिन किन्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो हेरिदिनु भएको धन्यवाद छ। फेरि आगामी दिनमा यस्तै नयाँ नयाँ बिजनेस सम्बन्धी भिडियो लिएर आउनेछु। हस्त, नमस्ते, जय नेपाल।